नमस्कार अनि अभिवादन। विशेष सर्वसाधारण जनतालाई यो सूचित गर्न चाहन्छौ कि वर्तमानमा आजभोलि एउटा झूठो खबर जनता समक्ष फैलिरहेको छ। त्यो के हो भने बीजेपी पार्टीले श्रीमान विमल गुरुङलाई पक्राउ गर्नुपर्छ भनेर एफआईआर गरेको छ भन्ने कुरा। यो सरासर गलत हो। अंकुर शर्मा जसले एफआईआर गरेको छ उनी दार्जिलिङका बासिन्दा होइनन्, उनी कलकत्तामा कुनै ठाउँको बासिन्दा हुन्, न त उनी बीजेपीको कुनै कार्यकर्ता नै हुन्, न त साधारण सदस्य नै हुन्। र जुन प्रकारले आज श्री प्रताप बेनर्जी राज्यका भाइस प्रेसिडेन्ट ज्यूले प्रेस विज्ञप्ति जारी गरेर अंकुर शर्मालाई बीजेपी का सदस्य होइनन् भन्ने कुरा, अनि बीजेपीले विमल गुरुङको लाई पक्राउ गर्नुपर्छ भन्ने जुन एफआईआर गरेको छ त्यो झुटो कुरो भनेर उहाँले प्रेस विज्ञप्ति जारी गरेका छन्। र यसकारण यस्ता झुटो अफवाहहरू अहिले जनसाधारणमा भाइरल भइरहेको छ र यो कुरोहरूबाट बाँच्नु पर्ने म जनतालाई अपिल गर्छु। वास्तविक कुरा के हो त्यो पट्टि नै जनताले ध्यान दिने। यो अफवाहहरू अहिले राजनीतिक स्वार्थले प्रेरित अफवाहहरू, जनताको संवेदना जनताको एउटा सिम्पति बटोर्नको लागि पनि यस्ता झुटो कुराहरू फैलाइन्छ र जनताले होसियार गर्ने सत्य कुरोलाई नै जनताले बुझेर थाहा पाएर आफ्नो निर्णय लिने म अनुरोध गर्छु। सत्य कुरो कहिले पनि डग्दैन, झुटो कहिले पनि तग्दैन, तर केही समय भए पनि झुटो कुराले जनतालाई गुमराह गरेर गलत निर्णय लिन बाध्य गराउँछ। यसकारण म बीजेपीको तर्फबाट सम्पूर्ण जनसाधारणलाई सही कुरो जानेपछि नै निर्णय लिने म अनुरोध गर्छु। अनि कागले कान लग्यो भन्दैमा कागको पछाडि नदुगरी झुटो कुराहरू फैलाउने यी यस्ता तत्त्वहरूदेखि होसियार रहने म अनुरोध गर्दै बीजेपी विस्थापितहरूको मानव अधिकारहरू उपभोग गर्न उहाँहरूले पाउनुपर्छ भन्ने पक्षमा छ। श्रीमान विमल गुरुङलाई पनि पक्राउ गर्नुपर्छ भन्ने बीजेपीको अहिले कुनै त्यस्तो सिद्धान्त नीति यस्तो कुनै षड्यन्त्र होइन। यो सरासर बीजेपीमाथि आरोप लगाइएको छ। यो झुटो आरोप कसले लगाइँदैछ, किन लगाइँदैछ, यसको पछाडि उद्देश्य के हो, सो कुरो पनि जनताले खोजी निकालेर यसको सही निर्णय जनताले गरिदिनुपर्छ भन्ने म आह्वान गर्छु। धन्यवाद।